हजुर नमस्कार। म चाहिँ आज हजुरहरूलाई चाहिँ टिकटकमा साथीहरूले गरेको कमेन्टलाई चाहिँ कसरी रिप्लाई दिने भन्ने सन्दर्भमा चाहिँ म छोटो भिडियो लिएर उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। र सर्वप्रथम हजुर चाहिँ हाम्रो टिकटकमा गइसकेपछि तपाईँले यसरी यहाँ कमेन्ट दिइरहेको छ। यस्तै कमेन्ट चाहिँ तपाईँले चाहिँ आफ्नो जुन साथीको कमेन्टलाई कसरी रिप्लाई दिने भन्ने सन्दर्भमा रहेको छ। यसको लागि चाहिँ आफ्नो प्रोफाइलमा जानुहोला र प्रोफाइलमा गइसकेपछि तपाईँ चाहिँ जुन भिडियोमा तपाईँको कमेन्ट आएको छ त्यो भिडियो ओपन गर्नुहोला। र मैले चाहिँ यो भिडियो ओपन गरेँ र यो भिडियो ओपन गरिसकेपछि यहाँ चाहिँ तल कमेन्ट हेर्छौँ। यो कमेन्ट छ। यो कमेन्टको चाहिँ मैले जस्तै रिप्लाई दिन खोजिरहेको छु भने जस्तै तपाईँले पनि यस्तै रिप्लाई दिन चाहनुहुन्छ भने चाहिँ अब जस्तै यसमा प्रेस गर्नुहोला। प्रेस गर्न बित्तिकै यस्तो अप्सन आउँछ। यसमा चाहिँ तपाईँ यो भिडियोको आइकन देख्नुहुन्छ। यहाँ चाहिँ यसमा ओके गर्नुहोला र ओके गरिसकेपछि यसैमा चाहिँ हजुरले नयाँ भिडियो बनाउन सक्नुहुनेछ। र यदि तपाईँले चाहिँ पहिल्यै पुरानो भिडियो छ त्यसै भिडियोमा चाहिँ तपाईँले यो कमेन्ट राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ अपलोडमा जानुहोला है त। अपलोडमा जानुहोला। अपलोडमा गइसकेपछि जस्तै मैले चाहिँ यहाँ एउटा भिडियो क्रिएट गरिसकेको छु। यो भिडियोमा चाहिँ मैले राख्नु छ भने मैले चाहिँ यो भिडियोमा राख्नु छ भने चाहिँ मैले चाहिँ यस्तो गरेँ। यो कमेन्टलाई चाहिँ सानो ठुलो बनाउन सक्नुहुन्छ है त। सानो ठुलो बनाउन सक्नुहुन्छ यसरी। यस्तो गरिसकेपछि यहाँ चाहिँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ मेरो भइसकेको छ। नेक्स्ट गरिसकेपछि यहाँ ह्यासट्यागहरू लगाउनु होला। जस्तै तपाईँले आफूलाई जस्तो मनपर्छ उस्तै आफ्नो ह्यासट्यागहरू लगाउनु होला। र ह्यासट्यागहरू लगाइसकेपछि तपाईँले चाहिँ यहाँ जानु होला। यहाँ चाहिँ पब्लिकमा एभ्रिवन गरिदिनु होला। एभ्रिवन गरिसकेपछि यहाँ चाहिँ पोस्ट गर्नुहोस् है त। पोस्ट गर्नु होला र पोस्ट गरिसकेपछि तपाईँको भिडियो चाहिँ मेरो चाहिँ लोडिङ हुँदैछ। यहाँ चाहिँ तपाईँले यसरी